सर्वोच्च अदालतले कोरोना सङ्क्रमितहरूका क्रममा लिने अत्याधिक शुल्कको अनुगमन र नियमन गरका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ संक्रमितको उपचारका लागि निजी स्वास्थ्य संस्थाहरूले अत्याधिक शुल्क लिएको र त्यसले नागरिक विचलीमा परेको भनी दर्ता भएको रेट सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश जारी गरेको हो सर्वोच्च अदालतले तिन महिनाभित्र आदेश कार्यान्वयन गराउन भनेको छ अस्पतालको बिल तिर्न नसक्दा मृत्यु हुँदा लास समेत लिन नसकिने पीडादायी अवस्था देखिएको भन्दै सर्वोच्च अदालतले संक्रमितको निशुल्क उपचार गर्ने घोषणा कागजमै रहन गएको आरोपप्रति सचेत हुन सरकारको ध्यानकर्षण गराएको छ सर्वोच्च अदालतले महामारीका कारण अस्पतालहरूमा बेड आइसियू र भेन्टिलेटरको अभाव हुन सक्ने भन्दै संक्रमितहरूलाई थप पीडाबाट जोगाउन र ज्यान सुरक्षित राख्न युनिफाइड केन्द्रीय अस्पताल सञ्चालनको निर्णय कार्यान्वयन गर्न आदेश दिएको छ सर्वोच्चले दोस्रो लहरको महामारीमा चरम अक्सिजन अभाव देखिएको र तेस्रो लहर पनि आउन सक्ने भएकाले तयारीका लागि हरेक जिल्लामा अक्सिजन कन्सन्ट्रेटर बैङ्क स्थापना गर्न आदेश दिएको छ त्यस्तै सर्वोच्चले खोप खरिदको निमित्त प्राथमिकताका साथ राज्यको स्रोत साधनको प्रयोग गर्न आदेश दिएको छ त्यसै गरी गरिब तथा भौगोलिक विखट क्षेत्रमा रहेका नागरिकका लागि समानुपातिक तरिकाले खोपको सुनिश्चित गर्न पनि आदेश दिएको छ पर्याप्त खोप आयात नभएको र ल्याइएको खोपको पनि समानुपातिक र न्यायचित वितरण नभएको भन्दै सर्वोच्च अदालतले त्यसमा पनि सुधार गर्न आदेश दिए